यो घरको कान्छी छोरीहरू भनेको कान्छी छोरी मात्रै होइन क्या, यिनीहरू भनेको डनहरू हो। यिनीहरू यति छुच्ची हुन्छन् नि, यिनीहरूलाई कसैले एक थोक भनौँ न यिनीहरूले 15 थोक भनिदिइसक्छन्। बोल्न कति आएको, काम एउटा सिनको दुईटा पार्न जान्नु छैन। सब्जी पकाउन लाग्यो भने भिन्डीमा झोल हालिदिन्छन्, आलु पकायो भने करेलाको स्वाद निकालिदिन्छन्। खालि दाजु दिदीको पोल सुनाइदिएर बाउआमाबाट गाली मात्रै खुवाइदिने। फेरि यो कान्छी छोरीहरूलाई यो नक्कल कति आएको, के साह्रो नक्कली। दिनभरि लगाएर मेकअप गरेको छ, नयाँ लुगा लगाएको छ, कहाँ जान ठिक परेको भनौँ, फोटो खिच्न र टिकटक बनाउन रेडी भएको अरे। फेरि यो कान्छी छोरीहरू राम्री चाहिँ कति राम्री, हेर्दाखेरि चिटिक्क परेका, तर बेहोरा चाहिँ के खालको। फेरि के साह्रो जिद्दी, जे पनि उनीहरूले भनेकै हुने। भैँसी पनि सेतो हुन्छ भनेर बाँच्न थाल्छन् यार। अनि फेरि यो घरको कान्छी छोरीहरू कति साह्रो मिठासे, खाना चाहिँ मिठो मिठो चाहिने। अनि सब्जी पकायो भने चाहिँ भिन्डीमा झोल हालेर पकाइन्छ। तर यो कान्छी छोरीहरूलाई नि पीडा चाहिँ पीडा नै छ है। यिनीहरूलाई बाउआमालाई लाउने काम भनेको नि त्यही धन्दा गर्ने र भात सब्जी पकाउने हो। अनि पाहुना आयो भने कुरा काट्दिन थाल्छन्। हाम्री कान्छी त माटिएर प्याउलेलाई यसलाई सुखमा राखेको छ, पछि कस्ताले बेगरेर लाने हो, दुःख पाउने भयो त्यसले। एउटा सिनको दुईटा पार्दिन भन्छन्, अनि काम अराउ भन्दाखेरि चाहिँ खालि भात पकाएर धन्दा गर मात्रै।